सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। नमस्ते, म स्वर्ण कमल। हाम्रा वैदिक शास्त्रहरूमा उल्लेख गरिएको यो शान्ति मन्त्र, जसको अर्थ सबैजना सुखी हुन्, सबैजना निरोगी हुन्, सबैले राम्रो देखुन्, कसैलाई पनि कुनै क्षणमा कुनै कष्ट दुःख नहोस् भन्ने आशय हो। विश्व संसार एउटा परिवार हो। हामीले भाइचाराको सम्बन्ध राख्नु पर्दछ अथवा वसुधैव कुटुम्बकमको विचारले हेर्नु पर्दछ। त्यसकारण सद्भावमा लागौं भन्ने यसको आशय हो। यो मन्त्रको व्याख्या भन्दा पनि आज म सुख, खुशी, आनन्दता कहाँ छ भन्ने बारेमा सानो प्रवचन राख्न चाहन्छु। हामीले यो भन्दा अगाडि नै ओमकारको बारेमा चर्चा गरिसकेका छौं। ओमकार तीनवटा अक्षरको एकाकार अक्षर हो। अ उ म, जड पदार्थ अ हो। हाम्रो अन्तर्वृत्ति मन बुद्धि चित्त अहंकार उ हो र ब्रह्म विष्णु महेश्वर स्वरूपको तो नित्य तत्व म हो। बस खुशी आनन्दता सच्चा आनन्दता त्यही ममा लुकेको छ। अब त मलाई कसरी प्राप्त गर्ने, म खोज्ने तरिका के हो, अलिकति चर्चा गरौँ। हामीलाई थाहा छ शरीर जड पदार्थ हो। शरीरको आफ्नो स्वभाव हुन्छ, शरीरको आफ्नो यात्रा हुन्छ। हामीले त्यसै अनुसार बुझ्नु पर्दछ। जति पनि हामी दुःख समस्याहरूमा परेका हुन्छौं त्यो अन्तर्वृत्तिको कारणले परेका हुन्छौं। मन बुद्धि चित्त अहंकार जब हाम्रो मस्तिष्कमा विचारहरू खेल्दछ त्यो मन हो। त्यो मनको कारणले विचारहरूका कारणले गर्दा नै हामी उथल पुथलमा रहेका हुन्छौं। समुद्रमा ज्वार भाटा छाल चले जस्तो हामीमा आउने विभिन्न किसिमका समस्याहरू त्यही मनको कारणले गर्दा हुन्छ, बुद्धिको कारणले गर्दा हुन्छ। हाम्रो चित्तमा कस्तो चित्त छ त्यो अनुसार मन र बुद्धि परिचालित हुन्छ। अनि हामीमा अहंकार बन्यो भने त्यो अहंकारले पनि असर गरेको हुन्छ। यसकारण मनको वृत्ति अन्तर्वृत्तिबाट हामीलाई दुःख भएको हुन्छ। जब हामी यो कुरालाई बुझ्दछौं र आफ्नो स्वरूपलाई खोज्दछौं, म कहाँ छु भनेर खोज्दछौं, ब्रह्म तत्व जो छ त्यो म हो। शक्ति स्वरूपको तत्व जो छ शिव शक्ति भनेर हामी भन्छौं त्यो म हो। र आत्मिक तत्व जो एउटा साक्षी भावको तत्व छ, त्यो साक्षी भावको तत्वमा गएर हामीले आफूलाई बुझेर मलाई छलङ्ग देखेर मबाट हामी हाम्रो बाह्य वृत्ति र अन्तर्वृत्तिलाई यदि हामीले निरीक्षण गर्न थाल्यौं भने अकस्मात हाम्रो मुखबाट आनन्दताको मुस्कान छुट्दछ, खुशीको तरङ्ग देखिन्छ। त्यो खुशी नै नित्य खुशी हो। बस खोज्नु पर्ने खुशी नै त्यही हो। त्यो नित्य खुशी सधैँका लागि रहन्छ। जस्तो शङ्कराचार्यले आत्मबोधमा भन्नुभएको छ, बाह्य नित्य सुखा शक्तिम हित्वा आत्मसुख निवृत्त घटस्थ दीपवत् स्वस्थ स्वान्तरेव प्रकाशते। बाहिरका जति पनि सुख शैलहरू आनन्दता भनेका अनित्य किसिमका हुन्। त्यसलाई सबैलाई त्यागेर हामीले हित्वा आत्मसुख निवृत्त, त्यो आत्मिक सुख भित्र आत्माबाट आउने सुख हो, जो हो मको पहिचानबाट आउने सुख जो हो, त्यो सुखलाई नै खोज्नु पर्दछ। जब त्यो सुख भेटिन्छ घडामा बलेको दियो जस्तो त्यो सुख त्यो आनन्दता निरन्तर रहिरहन्छ। बस खोज्नुपर्ने आनन्दता त्यही नै हो। यसकारण मलाई पहिचान गरौँ, मलाई खोजौँ, त्यसैमा नित्य अथवा सधैँका लागि हुने आनन्दता भेटिन्छ, खुसी भेटिन्छ। सत्कर्ममा लागौँ, आफूलाई चिनौँ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।